हेलो फ्रेंड्स, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, बैंक अफ काठमाडौँ लिमिटेडले काठमाडौँ बाहिर रहेको आफ्नो विभिन्न शाखा कार्यालयहरूको लागि जब भ्याकन्सी खुलाएको छ, जसमा तपाईँले नेपालभरिबाट अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस भ्याकन्सीबारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु। यसमा कसरी अनलाइन एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ, कुन कुन ठाउँमा भएका शाखा कार्यालयहरूको लागि खुलाएको छ, योग्यता कति हुनुपर्छ, लगायत अन्य सम्पूर्ण जानकारीहरू। त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। अब हामी कति टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। हेर्न सक्नुहुन्छ यहाँ ब्याङ्क अफ काठमाडौँ लिमिटेडको केही डिटेल दिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। अनि पोजिसन हेर्न सक्नुहुन्छ, जुनियर असिस्टेन्ट रहेको छ। यसमा फीमा माग गरिएको छ, जति पनि हुनसक्छ, तोकेको छैन। अनि अगाडि हेर्न सक्नुहुन्छ, पे रिक्वेस्ट्स फर एप्लाइङ इज नट एक्साइटिङ 28 एज अन एप्लिकेसन डेड लाइन। यहाँ भनेको छ एप्लिकेसनको अन्तिम मितिसम्म, एप्लाई गर्ने अन्तिम मितिसम्म चाहिँ 28 वर्ष नलागेको हुनुपर्छ भनेर यहाँ लेखिएको छ। अनि सेकेन्ड पोइन्टमा भनिएको छ, ब्याचलर डिग्री इन म्यानेजमेन्ट इकोनोमिक विथ मिनिमम 45% मार्क, अर जिपिएमा चाहिँ सिजिपिए 2.50 फ्रम रिकनाइज युनिभर्सिटी कलेज भनिएको छ। यहाँ भनिएको छ ब्याचलर चाहिँ तपाईँले म्यानेजमेन्ट इकोनोमिक्स लिएर अनि त्यसमा चाहिँ 45% मार्क ल्याएको हुनुपर्छ, अनि जिपिएमा भन्दाखेरि सिजिपिए 2.50 ल्याएको हुनुपर्छ भनेर यहाँ लेखिएको छ। अनि नेम अफ अ प्रोभिन्स हेर्न सक्नुहुन्छ, प्रोभिन्स एक। अनि ब्रान्च हेर्न सक्नुहुन्छ, डिटकेल खादवारी रहेको छ, यो प्रदेश एकमा चाहिँ मधेस प्रोभिन्समा हेर्न सक्नुहुन्छ। ब्रान्च चिना मास्ता सप्तरी, गढी माई रौथर, काली माई पर्सा, यी शाखाहरूको लागि खुलाएको छ, प्रदेश नम्बर 2 भएको शाखा कार्यालयहरूको लागि। अनि बागमती प्रोभिन्समा कुन कुन ठाउँमा भएको शाखा कार्यालयहरूको लागि खुलाएको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै लुम्बिनी प्रोभिन्समाको शाखाहरू हेर्न सक्नुहुन्छ, त्यस्तै कर्णाली प्रोभिन्सको दिएको छ, अनि सुदूरपश्चिम प्रोभिन्सको शाखा हेर्न सक्नुहुन्छ। अनि अगाडि हेर्न सक्नुहुन्छ, डकुमेन्ट टु बी सब्मिट, कुन कुन डकुमेन्ट चाहिँ सब्मिट गर्नुपर्छ भनेर यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। अपडेट रिस मार्कसिट एन्ड ट्रान्सक्रिप्ट फ्रम एसएलसी टु ब्याचलर लेभल, पासपोर्ट साइज फोटोग्राफ्स एन्ड कपी अफ सिटिजनसिप भनेर यहाँ लेखिएको छ। यहाँ भनेको छ तपाईँले चाहिँ रिस मार्कसिट, ट्रान्सक्रिप्ट, सर्टिफिकेट्स अनि एसएलसीदेखि ब्याचलरसम्मको सम्पूर्ण मार्कसिटहरू सबै पे सब्मिट गर्नुपर्नेछ भनेर यहाँ लेखिएको छ। अनि पासपोर्ट साइज फोटोग्राफ्स, नागरिकताको प्रतिलिपि भनिएको चाहिँ सम्पूर्ण डकुमेन्टहरू सब्मिट गर्नुपर्नेछ भनेर यहाँ लेखिएको छ। अगाडि हेर्न सक्नुहुन्छ, टु एप्लाई, कसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भनेर यहाँ दिएको छ। लगइन टु यहाँ हेर्न सक्नुहुन्छ, लिङ्क एन्ड क्लिक एप्लाई फर जब आइकन बिलो द रिस्पेक्टिभ जब, द एप्लिकेसन निड टु बी रिसिभ लेटेस्ट बाई 17 अफ वैशाख 18/2079। यहाँ भनिएको छ, यो लिङ्क हेर्न सक्नुहुन्छ तपाईँले, यो लिङ्कमा तल डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यस लिङ्कमा क्लिक गरेर एप्लाई फर जब आइकनमा क्लिक गरेर तपाईँले मजाले यसमा एप्लाई गर्न सक्नुहुन्छ। अनि एप्लाई गर्ने अन्तिम मिति चाहिँ वैशाख 18 गतेसम्म रहेको छ, वैशाख 18 गतेसम्म तपाईँले यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अनि अगाडि चाहिँ हेर्न सक्नुहुन्छ, एप्लिकेसन विदाउट इन्क्लुडिङ एभब मेन्सन डकुमेन्ट स्याल बी अटोमेटिकली डिस्क्वालिफाइड भनिएको छ। माथि मेन्सन गरेको डकुमेन्ट यदि तपाईँले सब्मिट गर्नु भएन भने अटोमेटिक तपाईँको एप्लिकेसन डिस्क्वालिफाइड हुनेछ भनेर यहाँ भनिएको छ। अनि अगाडि भनिएको छ, ओन्ली सर्टलिस्ट क्यान्डिडेट्स विल बी कल्ड फर द सिलेक्सन प्रोसेस, सर्टलिस्टमा पर्ने उम्मेदवारहरूलाई मात्रै फर्दर सिलेक्सन प्रोसेसको लागि सम्पर्क गर्नेछ भनेर यहाँ लेखिएको छ। अनि नोटमा भनिएको छ, द ब्याङ्क रिजर्भ द राइट टु रिजेक्ट एनी अल एप्लिकेसन विदाउट एन्जेन्जिङ एनी रिजन्स वाट एभर टेलिफोन इन्क्वायरिज विल नट बी इन्टरटेन्ड भनेको छ। यहाँ भनिएको छ, कुनै एप्लिकेसनलाई एब्सेक्ट रिजेक्ट गर्न सक्छ वा सबै एप्लिकेसन रिजेक्ट गर्न सक्छ कुनै रिजन नभए पनि। अनि अगाडि भनेको छ, टेलिफोन इन्क्वायरी विल नट बी इन्टरनेट भनिएको छ। सोर्स चाहिँ हेर्न सक्नुहुन्छ, कान्तिपुर डेली 17 अप्रिल 2022, यो चाहिँ कान्तिपुर डेलीमा अप्रिल 17 तारिकको दिन चाहिँ प्रकाशन भएको थियो। साथीहरू, आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई सक्दो सपोर्ट गर्नुहोला। साथीहरू, आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक र च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोला, ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँ सजिलै हेर्न सक्नुहुन्छ।